आई थिंक यो चाहिँ म्यानुअल हो जस्तो छ। यहाँ चाहिँ तपाईहरुको टेम्परेचर मेन्टेन गर्ने यो घुमाएर अल द सिजन गर्मीमा होस् अथवा जाडोमा होस् खानको लागि हामीलाई यो चाहिँ साथीहरु घुमघाममा यहाँलाई फेरि पनि स्वागत छ। कस्तो हुनुहुन्छ? आरामै हुनुहुन्छ? मलाई चाहिँ हल्का चिसो लागेको अवस्था छ। आज स्वर गोत्रै भइरहेछ तर पनि तपाईहरुको माझमा हामी आज फेरि पनि अर्को नयाँ भिडियो लिएर आइरहेका छौं। आज चाहिँ मलाई हेरेर पनि मेरो पोजिसनबाट पनि थाहा पाइसक्नु भयो होला। इट इज अल अबाउट अनबक्सिङ। अनि युजुअली अनबक्सिङको भिडियोहरू चाहिँ मेरो श्रीमानले गर्नुहुन्थ्यो तर प्राय उहाँको इलेक्ट्रोनिक उहाँको ग्याजेटहरूको बारेमा। तर यो चाहिँ किचनमा चलाउने सामान भएको भएर आई एम सो एक्साइटेड टु डु द अनबक्सिङ। सो आई वुडन्ट लेट हिम टच अहिलेलाई चाहिँ। त्यसैले तपाईहरुलाई म यहाँनिर भित्र के कस्तो छ है, यो चाहिँ निन्जा ब्रान्डको यो एकदमै राम्रो पपुलर ब्रान्ड हो। महँगो हुन्छ अरू भन्दाखेरि प्राय यो निन्जा। अनि 7-in-1 ग्रिल भनेर भनेको छ। यो स्मोकलेस, भित्र घरभित्रै पकाउनको लागि मासुहरू पोलेर खानको लागि एकदम पर्फेक्ट हुँदो रहेछ। तपाईहरुले पहिलाको भिडियोहरुमा पनि हेर्नु भएको होला। हामीले हेमिल्टन जाँदाखेरि त्यहाँनिर माइली बहिनीले किनेको रहेछ र 2-3 चोटि हामीले त्यहाँ माछाहरू पकाएर खायौँ, मासु पोलेर स्टिकहरू पोलेर खायौँ अनि एकदमै मिठो हुँदो रहेछ। त्यही भएर हामीले पनि ओके अब हामी पनि लिने, कति हेमिल्टनै कुर्नुपर्ने यो खानाको लागि भनेर ल त अब हामी घरमै बसेर दिनै पछि ग्रिल गर्दै खाने भनेर चाहिँ आफै किन्यौँ। यसपालि चाहिँ सेलमा थियो। कति तिर्यौँ हामीले? $375 समथिङ डलर लाग्यो जस्तो लाग्यो सेल भएर पनि, नत्र यसको रेगुलर प्राइस चाहिँ अलिक महँगै थियो। सो लेट्स सी यो इज इट वर्थ द प्राइस अर नो। अब खोलेर हामी हेर्नेछौँ यहाँभित्र के रहेछ भनेर। ओके, सो आइ एम गोइङ टु ओपन इट। ओके, आई थिंक यो चाहिँ म्यानुअल हो जस्तो छ। सो यहाँ गाइडहरू जस्तो छ के पकाउँदा कति टेम्परेचरमा कसरी पकाउने भनेर। यहाँ चाहिँ अन्डा पनि पकाउनु मिल्ने रहेछ है। या आई एम एक्साइटेड। अब यो रेसिपी बुक हेर्नुपर्ने हुन्छ। यो चाहिँ के भन्ने हो? ग्रिल होइन, यसलाई के भन्छ पो? यसलाई यो फ्राई जस्तो गरेर खाने। यसमा चाहिँ मेन मासु पोल्ने चाहिँ यहाँ हो जस्तो लागेको छ। ओके, यति रहेछ जम्मा। ओके, एकदम ठुलो जन्तु चाहिँ यो रहेछ। द हिरो चाहिँ यो प्लगमा जोड्ने। टेप्लेट यो भएको रहेछ। या यसरी अझै भित्र कतिवटा यो तेल तार्ने। यति रहेछ सामान। ओके, यहाँ चाहिँ तपाईहरुको टेम्परेचर मेन्टेन गर्ने यो घुमाएर यहाँ अन अफ भयो। प्रिहिट गर्ने यहाँ थिचेर यहाँ अन अफ रहेछ। अन्त यहाँ टेम्परेचर देखाउने रहेछ। यहाँ कतिमा सेट गर्ने अनि यहाँ टेम्परेचरको थर्मोमिटरको नक्सा छ। अनि टाइमर यहाँ कति टाइम लाउनु पर्ने यहाँ घडीको नक्सा छ।
टाइमर जस्तो छ। अब यसलाई मजाले यसको मेन्युल हेरिकन मात्रै आउँछ, नत्र त आउँदैन केलाई कतिमा गर्ने भनेर। सो तपाईहरुलाई भरसक हामी यसमा ओपनिङ गरेर पनि देखाउन कोसिस गर्छौं। यो भाँडा चाहिँ मेन यो यहाँ जोड्नु पर्छ मलाई जहाँसम्म लाग्छ। यो पकाउने बेलामा चाहिँ यो यहाँ जोडेर अनि यहाँ चाहिँ हाम्रो पोल्ने कुराहरू लाग्छ जस्तो लागेको छ। यसको मेन्युल नहेरिकन खास मेकानिजम चाहिँ थाहा नहुने रहेछ। यो एकदम इन्डोर हामीलाई अब विन्टरको बेलामा बार्बिक्यू खानु मन पर्यो, केही कुराहरू पोलेर खानु मन पर्यो भने चाहिँ यहाँ अघि मैले देख्दै थिएँ स्मोकलेस भनेर। सो घरभित्र पकाउँदा पनि त्यो फायर अलार्महरू बज्ने चान्स हुँदैन रहेछ। यहाँबाट चाहिँ स्मोक नआउँदो रहेछ। यहाँ भित्रै छोपिएर यहीँ भित्रै एयर फ्राई जस्तो भएर फ्राई हुने रहेछ, त्यही भएर स्मोकलेस अरे। अनि अपार्टमेन्टमा हाम्रो माइली बहिनीले चाहिँ यसरी नै पकाउँदो रहेछ। हामी चाहिँ प्रायः खालि बाहिर कोइलामै मात्रै पकाएर खाइरहेको हुन्छौँ, बार्बिक्यू मेसिनमा नै। भित्र चाहिँ इन्डोर चाहिँ कहिले पनि खाएको थिएनौँ। सो दिस इज गन बी फर्स्ट टाइम यो मेसिनमा चाहिँ हामी इन्डोर बार्बिक्यू अल द सिजन, गर्मीमा होस् अथवा जाडोमा होस्, खानको लागि हामीलाई यो चाहिँ एकदमै कन्भिनियन्ट रहेछ, एकदमै पोर्टेबल पनि रहेछ। सो यसको खास गरी फिचर्सहरू के कस्तो छ चाहिँ हामीलाई थाहा छैन। यसको त्यति धेरै रिसर्च पनि गरेको छैन। उता माइली बहिनीले पकाएको देखेर त्यसमा पकाएको मिठो लागेर मात्रै ओहो राम्रो रहेछ यो भनेर किनेको। सो हस् त साथीहरू, आजको हाम्रो 7-in-1 निन्जा ग्रिल पटको अनबक्सिङ तपाईहरुलाई कस्तो लाग्यो कमेन्टमा लेख्नलाई नभुल्नुहोला। तपाईहरुले पनि कसैले किन्नु भएको छ भने त्यसको बारेमा लेख्न सक्नुहुनेछ। यो भिडियो पुरा हेरिदिनु भएको लागि तपाईहरुलाई हृदयबाट धन्यवाद दिन चाहन्छु। अर्को पाली फेरि पनि नयाँ भिडियो लिएर आउने नै छौं। तबसम्मलाई बिदा दिनुहोस्। बाइ बाइ। Subscribe to Ghumgham! If you like our videos, don't forget to subscribe and press the bell icon for notification of new videos.